माननीय मन्त्री को वक्तव्य को संबंध में प्रश्न सोध्न चाहनुहुने माननीय सदस्यले सभामुखको डायसँगै बसेका कर्मचारीहरूलाई आफ्नो नाम 3 मिनेट भित्र उपलब्ध गराइदिन हुन अनुरोध छ। प्रश्नकर्ता माननीय सदस्यहरूले विषयवस्तुमा केन्द्रित रही 1 मिनेट भित्र प्रश्न सोध्न सक्नुहुनेछ। सबभन्दा पहिला माननीय श्री देवेन्द्र राज कणेल। सम्माननीय सभागुण महोदय, हाम्रा स्वास्थ्य मन्त्रीजीले मन्त्रालय सम्हालेको केही दिनपछि नै खोपको कार्यक्रम सुरु भयो, त्यसको लागि उहाँलाई धन्यवाद पनि छ। तर भिभीआइपी भीआईपी हामी माननीयहरू जनप्रतिनिधिहरू राजसेवकहरूले खोप लाउँदै गर्दा यो ठाउँमा पुर्याउने ती जनता ती मतदाता सर्वसाधारणले कहिले खोप पाउँछन् त्यो पनि एउटा जवाब चाहियो। र त्यस्तै COVID-19 को नियन्त्रणमा खटिएका प्राविधिक चाहे स्वास्थ्यकर्मीहरूले जुन जोखिम भत्ता थियो केहीले पाएनन् भनेर निकै गुनासो छ र केहीले विरोध पनि गरिराखेका छन्। तर कार्यालयमा मन्त्रालयमा खटिएका भएका जो कार्यालयभन्दा बाहिर गएनन् उनीहरूले जोखिम भत्ता लिएका कुराहरू उठेका छन्, त्यतापट्टि प्रश्न पार्दिन मेरो आग्रह छ। धन्यवाद। माननीय श्री रङ्गमती साई। सम्माननीय सभामुख महोदय, सुरुमा कोभिड सुरु नहुँदै अन्तर्राष्ट्रिय नाकामा हामीले सीमा नाकामा व्यवस्थापन गर्नुपर्छ भन्दा भन्दै लास्ट लकडाउन गरेर जनतालाई दुःख दिएर आखिरी त्यहाँको लापरवाहीले गर्दा नेपालमा पनि आतंकित बन्नु पर्यो, अनि हामी जनतालाई मापदण्ड पालना गर्नुपर्छ भनेर सिकाउँदै गर्दा मैले माननीय मन्त्रीज्यूलाई सुरुमा हामी स्वास्थ्य मन्त्रालयमै कति मापदण्ड पुरा गरेका छौँ, हुँदा हुँदा अहिले त सिंहदरबारका गेटमा पनि एउटा ज्वरो मान्ने थर्मोगन पनि सकिएछ, के साँच्चैकै सरकारको बजेट सकिएकै हो त? धन्यवाद। माननीय श्री पुष्पा भूषाल गौतम। माननीय सभामुख महोदय, माननीय मन्त्रीज्यूलाई प्रश्न, यो अहिलेको सरकार जसले चुनाव गराउन अरबौँ खरबौँ खर्च गर्छु भनेर अहिलेको सरकारको नेतृत्व गरेको सम्माननीय प्रधानमन्त्रीज्यूले यही सदनमा आएर भन्नुभएको थियो कि 3 महिनाभित्र आम नेपाली जनतालाई खोप प्रदान गर्ने, ताली पनि बज्यो तर जनता भ्रममा बस्नु पर्यो, त्यसको उत्तर चाहन्छु। दोस्रो, अहिले 5 लाखदेखि 8 लाखसम्म कोरोना भाइरसको उपचारको लागि खर्च भएको देखिन्छ विगतको घटनाबाट। हाम्रो गरिबीको रेखा मुनि रहेका मध्यम परिवारका नेपाली जनताले 8 लाख खर्च गरेर कोरोनाको उपचार कसरी गर्ने, कसरी बाँच्ने? सभामुख महोदय, म माननीय मन्त्रीज्यूलाई म प्रश्न गर्न चाहन्छु, 5 लाख र 8 लाख नेपाली जनताले खर्च गर्न सक्ने अवस्था छैन। अब नेपालको सरकारी हस्पिटल, वीर हस्पिटल, टिचिङ हस्पिटल लगायतको नेपालभरिको सरकारी हस्पिटलमा आम नेपाली जनताले कोरोना लागेपछि निशुल्क उपचार। माननीय श्री डिला संग्रौला पन्त। सम्मान्य सभामुख मार्फत स्वास्थ्य मन्त्रीलाई जिज्ञासा राख्न चाहन्छु, विगतमा कोरोनाको महामारीको बेला सरकार जिम्मेवार बनेन, सरकार गम्भीर भएन, नेपाली जनताले न उपचार नै पाए न राहत नै। आज फेरि विश्वभरि नै कोरोनाले लखटिरहेको छ, युरोपमा तेस्रो लहर, भारतमा दोस्रो लहर। नेपाल भारतसँग सीमावर्ती क्षेत्र लगायत गौरीफन्टाबाट थुप्रै नेपाली चेकजाज बिना भित्रिएको समाचार छ। फेरि पनि महामारी महाव्याधि नेपालमा भित्रिँदैछ, सरकारका के कार्ययोजना छन् म जिज्ञासा राख्न चाहन्छु। दोस्रो, खोप 3 महिनाभित्र खोपको हल्ला पिटियो, दोस्रो खोप लाउनु पर्ने बेलामा भण्डारणमा छ स्वास्थ्य मन्त्री भन्नुहुन्छ, त्यो कहिले लाउने? सम्पूर्ण माननीय श्री पार्वता डिसी चौधरी। सम्मान्य सभामुखजी मार्फत मन्त्रीज्यूलाई मेरो प्रश्न, कोभिडले नेपाली जनताहरूलाई धेरै आक्रान्त बनायो, 1 वर्षभन्दा बढी भइसक्यो र फेरि पुनः यो
भयावह रूपमा आउँदैछ भन्ने कुरा पनि संकेत गर्नुभयो। यदि यो भयावह रूपमा फेरि आउँदैछ भने मन्त्री यो सरकारले मन्त्रीजीको कस्तो किसिमले अगाडि बढिरहनु भएको छ, क्वारेन्टाइनहरू औषधि उपचारहरू गर्ने विषयमा के छ यहाँको ध्यान, र सरकारी अस्पतालहरूलाई यिनी स्कुलहरूलाई क्वारेन्टाइनहरू कति बन्यो त, बनाउनु पर्यो नि, एक वर्षभन्दा बढी भइसक्यो, बढी फेरि यस्तै महामारी भयो भने कहाँ राख्ने ती हाम्रा संक्रमित दाजुभाइ दिदीबहिनीहरूलाई, त्यतातिर सरकारको ध्यान गएको छ कि छैन? भोलि फेरि विद्यालयमा हुर्ने अस्पतालमा हुर्ने त्यो त्यसरी नहोस् भन्न चाहन्छु। र यो स्वास्थ्य क्षेत्रमा काम गर्ने स्वास्थ्य कर्मीहरूले भत्ता जोखिम भत्ता नपाएको, माननीय श्री गगन कुमार थापा। सम्माननीय सभामुख महोदय, सरकारले भन्यो होली नखेल, भिडभाड हुन्छ, कोरोना सर्न सक्छ, तर प्रधानमन्त्री त हजारौँ मानिसहरूलाई राखेर फुटबल हेर्न जानुभयो, फुटबल खेल्न हेर्न मिल्ने, होली खेल्न नमिल्ने। सरकार भन्छ अनावश्यक सभा सम्मेलन भिडभाड नगर जनतालाई, तर सम्माननीय राष्ट्रपतिजी धारा खोल्ने बाल्टिन थाप्ने तमासा त भइरहेको छ, सरकारको पनि सभा चलिरहेको छ, हाम्रो पनि सभा चलिरहेको छ, सरकारको पनि जुलुस चलिरहेको छ, हाम्रो पनि जुलुस चलिरहेको छ, तर जनतालाई भन्छ पर्व नगर जात्रा नगर। स्वास्थ्य मन्त्रीजीलाई म सोध्न चाहन्छु, छानी छानी आउँछ मन्त्रीजी, हो सरकारलाई नलाग्ने हामीलाई नलाग्ने जुलुसमा पर्व जात्रा गरेर लाग्ने? स्वास्थ्य मन्त्रालयको धारणा के हो? पहिलोपटक कोरोना अघि अघि हामी पछि पछि भयौँ, हाम्रो लर्निङ के रह्यो त्यो ग्यापलाई दोस्रो पटक वेब आइसक्यो, अब यो भयो त्यो भयो, ठिक छ, प्रशंसा पनि गरौँ, भएको कुरालाई स्वीकार पनि गरौँ, तर ग्यापहरू थिए, ती ग्यापहरू नदोरिनको निम्ति मन्त्रालयको सिकाइ के रह्यो, के नयाँ कुरा हामी गर्दैछौँ म जान्न चाहन्छु, धन्यवाद। माननीय श्री राजेन्द्र कुमार केसी। सभामुख महोदय, माननीय मन्त्रीज्यूले अत्यन्त मार्मिक तथा संवेदनशील अध्यादेशको सम्बन्धमा कुरा उठाउनुभयो, भ्याक्सिन लगाउनु नै अवैध भइसक्यो भन्ने पनि भन्नुभयो, यो अध्यादेश सदनमा कसले पेस गर्ने हो, कानुन कसले बनाउने हो, प्रतिपक्षले पेस गर्ने हो कि सरकारले पेस गर्ने हो कि, दुईपटक म सांसद जितेको हो, मैले अहिलेसम्म बुझिनँ मन्त्रीज्यू, कि अध्यादेश नेपाली कङ्ग्रेसले तत्काल ल्याउनुहोस्, 26 गते बैठक भन्ने सुनेको छु, त्यही दिन हामी पास गरौँला, तर प्रतिपक्षले ल्याउने हो कि भाइ अब अवैध भइसकेछ भ्याक्सिन लाउन आइजाऊ भनेर भन्यो, यहाँ भ्याक्सिन लाइयो, भ्याक्सिन पनि अवैध भयो, सांसद पनि अवैध भइसकेको अवस्था रहेछ, यस्तो संवेदनशील कुरामा चाहिँ अध्यादेश किन आएर, कहिले भनिन्छ त्यो एसिड प्रहारको लागि प्रतिपक्षले अध्यादेश पास गर्न दिएर, आज माननीय मन्त्रीज्यूको कुरा सुन्दाखेरि भ्याक्सिनको पनि प्रतिपक्षले रोक्यो भन्ने जस्तो अनुभूति भयो, त्यसका तत्काल यो अध्यादेश ल्याउनला। माननीय श्री रामबहादुर विष्ट। सम्माननीय सभामुख महोदय मार्फत मन्त्रीज्यूलाई मेरो प्रश्न छ, भारतबाट 10 लाख, चिनबाट 8 लाख भ्याक्सिन खोप अनुदान स्वरूप नेपाल सरकारलाई प्राप्त भइसक्यो, अनुदान भ्याक्सिन अरू मुलुकबाट प्राप्त भएपछि आम जनता समक्ष पुगाउने आशामा सरकार हो कि, आवश्यक पर्यो भ्याक्सिन आफै खरिद गर्न सक्ने अवस्थामा छ भने बजेटको के कति व्यवस्था यो सरकारले गरेको छ, स्पष्ट हुन चाहन्छु, धन्यवाद। माननीय श्री भीमसेन दास प्रधान। सम्माननीय सभामुख मार्फत माननीय मन्त्रीलाई म केही जिज्ञासा गर्न चाहन्छु, र उहाँले भर्खरै भनेअनुसार 6% चाहिँ जनताले खोप पाइसकेको, अब कति सङ्ख्यामा खोप ल्याउने र कति प्रतिशत जनताले खोप दिने कार्यक्रम छ, र मैले केही दिन अगाडि मात्रै म एयरपोर्टमा मेरो मित्र लिन गएको थिएँ, अहिले एयरपोर्टमा कुनै किसिमको सतर्कता अप्नाएको छैन, सरकार चाहिँ जनताले भन्छ यसो गरेर त्यसो गरेर, आफै सरकारका निकायहरूले चाहिँ अहिले त्यहाँ कुनै किसिमको क्वारेन्टाइनमा लाने व्यवस्था पनि छैन, लन्डनबाट आएको चाहिने व्यक्ति पनि सिधा घर प्रस्थान गरेको बस्छ, यसको जानकारी चाहन्छु, धन्यवाद। माननीय श्री भरत कुमार शाह। सम्माननीय सभामुख महोदय, मन्त्रीजीले भन्नुभयो सकभर लकडाउन नगर्नु परोस्, तर हाम्रो बर्डरतिर विशेष गरेर मधेसतिर व्यापक चर्चा छ, लकडाउन हुँदैछ, व्यापारीको सिजन छ, अत्यन्त चिन्तित छन्, यसमा यसबारेमा आफ्नो धारणा दिनुहुन अनुरोध गर्छु, र साथै यो
भारत लगायत का देश अरबियन जस्तो साउदी अरब बाट भारत में फ्लाइट छैन र भारत का मानिसहरू साउदी अरब जानलाई काठमाडौँ आएर 14 दिन क्वारेन्टाइन बसेर यहाँको बाट प्लेन में जाने गरेका छन् र यो क्वारेन्टाइन कत्तिको छ यसको निगरानी भएको छ सरकारले त्यसको पनि ध्यान दियोस् र विशेष गरेर हामीले यो कोरो यो सरकारी अस्पताललाई हामीले अहिले कत्तिको स्ट्रेन्थन गरेछौँ प्राइभेटको त हामीले देखिसक्यौँ जो उनीहरूले हात उठाए र अत्यन्त महँगो र घरखेत बेच्नुपर्ने जो स्थिति बनाए र सरकारले आफ्नो अहिलेको यो पिरियडमा सरकारी अस्पतालको कत्तिको स्ट्रेन्थ माननीय श्री वीरेन्द्र प्रसाद बडु माननीय सभामुख महोदय माननीय मन्त्रीजीले एकातिर भारत र नेपालमा कोरोनाको दर अत्यधिक बढिरहेको पिक्चर दिनुभयो र अर्कोतर्फ सिमानाकाहरूमा परीक्षण नगर्ने छ मात्र 10% पनि पुगिरहेको छैन र त्यसमा पनि कोरोना पोजिटिभ पाइनेहरूलाई आइसोलेसन या क्वारेन्टाइनमा राख्नुको सट्टा सोझै सार्वजनिक बसहरूबाट गाउँमा समुदायमा जाने अवस्था किन हो कहिले रोकिन्छ र दोस्रो कुरा अब यो अहिले हाम्रो देशभरिको जनतालाई खोप लगाउनका निमित्त कति बजेट व्यवस्था गर्नुभएको छ र आगामी नयाँ जनादेशमा जाने बजेट कति राख्नु भएको छ र बालोटारबाटै समुद्घाटन र शिलान्यास हुने कार्यक्रमको लागि कति बजेट छुट्याउनु भएको छ यो सबै भ्याउने अवस्था हो होइन यसलाई पनि स्पष्ट गर्न म आग्रह गर्न चाहन्छु अर्को यो खोप र खोपलाई लागु औषध जस्तो हुन सक्ने के अभिव्यक्ति भयो यसलाई थप स्पष्ट गरिदिनु हुन म आग्रह गर्न चाहन्छु हस् धन्यवाद माननीय श्री सुजाता परियार सम्माननीय सभामुख मार्फत सम्माननीय सभामुख मार्फत माननीय मन्त्रीज्यूलाई मेरो जिज्ञासा राख्न चाहन्छु गरिब जनताहरूले उपचार गर्ने वीर अस्पतालमा अस्पताल हो र वीर अस्पतालको नयाँ सर्जिकल भवन 500 बेडको तयारी अवस्थामा रहेको छ तर यो भवन सञ्चालनमा आउन सकिरहेको अवस्था छैन त्यहाँ अपरेसन गर्नका लागि जनताहरू 6 महिनादेखि 1 वर्षसम्म कुर्नुपर्ने अवस्था रहेको जानकारीमा आएको छ त्यस कारणले गर्दा गरिब सर्वसाधारण जनताहरू निजी अस्पतालमा जान बाध्य भएका छन् यसमा सरकार गम्भीर भएको देखिएको अवस्था छैन र यो सञ्चालन गर्नका निमित्त यो भवन कहिलेसम्म सञ्चालनमा आउँछ म जवाब चाहन्छु धन्यवाद माननीय श्री दिव्यमणि राज भण्डारी सामान्य सभामुख महोदय सामान्य सभामुख महोदय मार्फत म मन्त्रीज्यूलाई केही इच्छा आशा राख्न चाहन्छु सर्वप्रथम त एक स्वतन्त्र सांसद र स्वास्थ्य मन्त्रीको हिसाबले डिटेलमा चाहिँ जानकारी गराइदिनु म धन्यवाद दिन चाहन्छु तर यो सँगसँगै म सभामुख महोदय मार्फत फेरि अनुरोध के गर्न चाहन्छु भने यो छोटो समयमा 1 मिनटमा हामीले डिस्कसन र कुरा गरेर नभ्याउने भएको कारणले मैले सर्वदलीय बैठकको निम्ति यो तेस्रो पटक अनुरोध गर्दछु उहाँले यसबारे जवाब दिनुहुन अनुरोध चाहन्छु किनभने यस्ता महामारीमा जबसम्म हामीले टेन्सिपली डिस्कसन गरेर कलेक्टिभ तरिकाबाट गर्न सक्दैनौँ तबसम्म हामीले चाहिँ केही उपलब्धि गर्न सक्छ जस्तो मलाई लाग्दैन अहिलेको परिस्थितिमा झन्नै झन्नै पिसिआर टेस्ट गरेको 5% चाहिँ पोजिटिभ देखिरहेको छ भनेको फेरि भयावकबाट बढ्दै जानेछ त्यस कारणले यो पिसिआर टेस्टको चाहिँ बढाउनु पऱ्यो टेस्टिङ गर्ने चिज देशभरि बढाउनु पऱ्यो माननीय श्री प्रेम सुवाल सभामुख महोदय मार्फत स्वास्थ्य मन्त्रीज्यूसँग
जिज्ञासा राख्न चाहन्छु. भारतसँगको खुला सिमानाकामा स्वास्थ्य परीक्षण र क्वारेन्टाइनको राम्रो बन्दोबस्त नहुँदा नेपालमा यो COVID-19 पहिलो लहर तीव्र रूपमा फैलियो. अहिले दोस्रो लहर रोक्नको निम्ति भारतसँगको सिमानाकामा स्वास्थ्य परीक्षण र क्वारेन्टाइनको व्यवस्थापन र त्यहाँ स्वयंसेवकको तयारी के कस्तो भइरहेको छ र COVID-19 खोप खरिदमा 10% कमिसन बारे मन्त्रीज्यूले नागरिक दैनिकमा अन्तर्वार्ता दिनुभएको थियो, यसको यथार्थ के हो, यो समाधान भयो कि भएन, त्यो त्यस्ता कमिसनखोरहरू पक्राउ भयो कि भएन र स्वास्थ्य मन्त्रालयबाट खरिद अरब रुपियाँको स्वास्थ्य सामग्रीको पोका नखोलिएको पनि भन्नुभएको थियो, ती पोका खोल्ने काम भयो कि भएन, ती पोकामा के थिए? धन्यवाद. मान्य सदस्यहरू, अब माननीय स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रीलाई उक्त प्रश्नहरूको अनुमति दिन्छु. सामान्य सभा महोदय, मान्य सदस्यज्यूहरूले म धन्यवाद दिन चाहन्छु. उहाँहरूले महत्त्वपूर्ण प्रश्न सुझाव दिनुभएको छ. केही त मैले सुझावको रूपमा ल्याएछु त्यो भन्नै परेन. प्रश्नको रूपमा जे छ त्यो उत्तर उहाँहरूलाई पनि थाहा छ, तर मसँग सोधे जस्तो गरिराख्नु भएको छ केही त त्यो पनि छुट्याउनु पर्ला. मूल रूपले के हो भने जोखिम भत्ताको विषयमा प्रश्न जुन उठिरहेछ, मन्त्रालयले जोखिम भत्ता पठाइसकेको हो. कुनै कुनै अस्पतालमा सबैलाई त्यो जोखिम भत्ता समाजवादी व्यवस्था अनुसार दिने भएको हुनाले खालि गर्नेले होइन कि सबैले पाउन थाले, त्यसले गर्दा अप्ठ्यारो भएको अधिकांश ठाउँमा त्यो रहेछ स्थिति. दोस्रो कुरो के भने मैले पहिले भनिसकेँ कि असारसम्ममा हामी 60 लाख जनतालाई खोप लगाउने हामीले योजना बनाएका छौँ. 18 लाख भन्दा बढी लगाइसकिएको अवस्था छ र 65 वर्षभन्दा माथिको उमेर समूहलाई हामी 10 दिनको खोपको सेसन समाप्त गरिसकेको अवस्था छ र अहिलेको गर्ने भने जहाँसम्म मापदण्डको विषयमा माननीय पुष्पा लगायतका अरूले भन्नुभयो या स्वयं माननीय गगनले भन्नुभयो, अब पार्टीहरूले नेताजीहरूले प्रधानमन्त्री भूतपूर्व प्रधानमन्त्री सबैहरूले नै जुन सभा गर्नुभयो, स्वास्थ्य मन्त्रालय त थुनिराख्नु त भएन, त्यो सबैले मम गरौँ न. हामीले के सोच्छौँ भने हाम्रा कार्यकर्ताले धपाइदिन्छन् कोरोनालाई त त्यसै भिडभाडमा भनेर. धन्य दैव कृपाले केही भएन, तर त्यो मापदण्ड उल्लङ्घन भएकै हो. त्यसका लागि सबै राजनीतिक दलका नेताहरूले पनि राजनीतिक दलका कार्यकर्ताहरूले पनि अग्रणी रूपले सोच्नुपर्छ. ठिक हुनुभयो, जनतालाई हामी सचेत गराउने अनि सचेत गराउनेहरू नै त्यसका उल्लङ्घन गरिराख्ने भएको कुरो हो, त्यो चाहिँ देखिएकै कुरो हो. स्वयं मानि गगन थापा नै एउटा सभा गएर मेरै क्षेत्रमा गर्नुभएको थियो त्यही बेलामा, त्यही बेलामा उल्लङ्घन भएको थियो, त्यो सभाले उल्लङ्घन गरेका थियो त्यस्तो त. यस प्रकारका ती अनगिनत छन्, त्यो मैले स्वास्थ्य मन्त्री भइसकेको भन्दा पनि राजनीतिक कर्मी पनि म हुँ. बेसिकली म सांसदै हुँ, काजमा कहिलेकाहीँ मन्त्रीमा गइराख्ने भएको हुनाले सांसदकै रूपमा सोच्दाखेरि पनि जुन समाजले जति सचेत भयो त्यति राजनीतिक वृत्त चाहिँ सचेत भएन. सभाङ महोदय मैले भन्नै पर्छ, मैले यो क्लियर छ. फेरि अब कोभिड खोप अभियान जहाँसम्म छ यो निशुल्क नै छ. हामी आधारभूत जनसङ्ख्यालाई निशुल्क रूपले लगाउने भनेका छौँ. यसको लागि सरकारले 48 अरब रुपियाँ सुरक्षित रूपले बजेट राखिसकेको अवस्था छ र यहाँहरूलाई म भन्न चाहन्छु त्यति खर्च नहोला, त्यति नपुग्ला, त्यतिसम्म हामी पुग्दैनौँ. किन 48 अरब खर्च हुने स्थिति छैन. अहिलेसम्म समग्र सुरुदेखि अहिलेसम्म पहिलेकै जबदेखि COVID-19 प्रभाव पहिलो बुहानबाट आएकादेखि नै हामी सुरु गर्छौँ. अहिले मैले बताइहालेँ यहाँहरूले 5 अरबभन्दा अलिकति बढी खर्च भएको छ. त्यस कारण खर्चको विषयमा चिन्ता गर्नुपर्ने अवस्था छैन, हामी बचाउँछौँ. र मैले फेरि पनि भन्छु र यो अलिकति अन्डरलाइन गरेर भन्छु, एक एक पैसाको खर्चको श्वेतपत्र जारी गरिनेछ र म गर्छु. यसमा चाहिँ दुविधामा कोही साथीहरू कोही मान्यजीहरू नबसे पनि हुन्छ र क्वारेन्टाइन भने कुनै थाई संरचना होइन. क्वारेन्टाइनको लागि छुट्टै भवनै बनाइराख्नु पर्ने स्थिति छैन.
त्यस्तो अवस्था आइसकेको बेलामा क्वारेन्टिन हामीले केही दिनका लागि केही समयका लागि हामीले अस्थायी रूपले खडा गर्नुपर्छ र अहिले पनि प्रदेश सरकारहरूले स्थानीय तहहरूले क्वारेन्टिनका निर्माणका कामहरू विशेष गरी नाका जहाँबाट हामी प्रवेश बिन्दुहरू छन् त्यहाँ सुरु पनि भइसकेको छ र लकडाउनको विषयमा भरसक नहोस् भनेर मैले भनेकै हो र म यसमा मेरो पुरै प्रयास के रहन्छ भने लकडाउन समग्र अर्थतन्त्रलाई जुन प्रभावित पार्ने रहेछ एकचोटि हाम्रो लकडाउनले अर्थतन्त्रलाई धेरै प्रभावित गरिसकेको छ त्यसको आकलन आउन मन लाग्छ आगामी बजेटको क्रममा माननीय अर्थमन्त्रीजीले प्रस्तुत गर्नुहुनेछ लकडाउनले गरेको प्रभाव हाम्रो अर्थतन्त्रमा पारेको प्रभाव सामाजिक जीवनमा पारेको प्रभाव त्यो अझ त्यो आउने बाँकी छ तर हाम्रो प्रयास र सरकारको प्रयास के छ भने त्यो अवस्था आउनु नदिउँ त्योभन्दा अगाडिका सम्पूर्ण प्रभावकारी मिजरहरू जति हुन्छ त्यसलाई प्रयोग गरेर लकडाउनसम्म जाने अवस्थामा नपुर्याउँ भनेर अर्को एउटा चाहिँ प्रश्न के आयो भने सामग्री खरिदहरूको विषयमा एकजना मान्नीले भन्नुभयो मोटामोटी के छ भने विगत केही वर्षदेखि नै हो यो झनझनै 3 अरब 82 करोडको सामग्री खरिद भएको थियो जो कतिको प्रयोग भएका छैनन् यो कुरा तथ्य हो खरिद भए प्रयोग भएन कतिपयको चाहिँ प्याकेज पनि खुल्या छैन यो पनि सही हो यदि आवश्यक थिएन भने खरिद किन गरियो खरिद गरियो भने प्रयोग किन गरिएन त्यसको लागि मन्त्रालयले एउटा कार्यदल निर्माण गरेर यस विषयमा आवश्यक कारवाही अगाडि बढाउँदैछ दोस्रो डोज कहिले भने मैले भनिसकेँ पहिलो डोज लगाएको पहिले 28 दिन भनेर थियो डब्लुएचओले 8 हप्तादेखि 12 हप्ताको ग्यापमा दोस्रो डोज लगाउन मिल्छ भनेपछि यो वैशाख 7 देखि वैशाख 11 गते हामीले 2078 साल वैशाख 7 देखि 18 गते हामी दोस्रो डोज खोप चाहिँ हामी प्रदान गर्ने कार्यक्रम बनाएका छौँ अध्यादेशको विषयमा अध्यादेश पेश भएको थियो अध्यादेश प्रस्तुत भएको थियो हाम्रो संवैधानिक प्रावधान अनुसार संसदको पहिलो बैठकमा नै पेश गर्नुपर्ने भएको हुनाले त्यो दिन पनि प्रस्तुत भएको थियो अध्यादेशै प्रस्तुत नभएको होइन पेश भएको थियो तर अर्को पनि संवैधानिक प्रावधान के छ भने 60 दिनसम्म त्यो भएन भने स्वत गर्ने हाम्रो संवैधानिक र कानुन प्रावधान भएको हुनाले यो किन आवश्यक पर्यो भने खोपको सन्दर्भमा यस प्रकारको खोपको सन्दर्भमा कानुनी व्यवस्था थिएन र हाम्रो औषधि व्यवस्था विभागको नियमले के भन्छ भने उसले आपतकालीन प्रयोग या प्रयोगको लागि अनुमति नदिएको औषधि या खोप यदि भित्रियो भने त्यो गैर कानुनी हो र एक ठाउँमा ब्रैकेटमा यो अलिकति जुन शब्द हामीले भन्यौँ झनझनै त्यही शब्द भनेको छ यो मैले भने होइन यो कानुनी व्यवस्था भएको हुनाले त्यसैलाई सहज पार्नको लागि हामीले अध्यादेश चाहिँ जारी गरेर अनि यो खोप ल्याइएको हो मोटामोटी अब र सर्वदलीय बैठकको विषयमा सर्वदलीय बैठक कुनै यो यसबाट चाहिँ हामीलाई कुनै परहेज छैन आवश्यक परेको खण्डमा उपयुक्त समयमा सरकारले अथवा मन्त्रालयले नै सर्वदलीय बैठक चाहिँ बोलाउनुहुन्छ यद्यपि मैले त सुरुमै म कार्यभार सम्हालेकै पहिलो हप्तामै पूर्व स्वास्थ्य मन्त्रीजीहरू सबैले मैले आमन्त्रण गरेको थिएँ केही आउनुभयो केही आउनु सक्नु भएन कोही काठमाडौँ बाहिर जानुभएको थियो कोही बिरामी हुनुहुन्थ्यो त्यस कारणले त्यस विषयमा हाम्रो चाहिँ कुनै पनि ऊ छैन हामी सर्वदलीय बैठक पूर्व स्वास्थ्य मन्त्रीजीहरूको अनुभव लिनलाई म सधैँ तयार छु र तर एउटा कुरा म फेरि पनि दोहोऱ्याएर भन्न चाहन्छु के भने हामी आतंकित हुनुपर्ने स्थिति छैन पैनिकमा लग्नुपर्ने अवस्था छैन यसका लागि आवश्यक सबै सम्पूर्ण सावधानीहरू र पहिलेभन्दा पहिलेको अनुभवको आधारमा हामी केही जस्तो एसडियु सङ्ख्या कम थियो झनै 2000 एसडियु स्थापना गर्नेमा 1300 भन्दा बढी एसडियु स्थापना भइसकेको छ त्यसले चाहिँ त्यो अवस्थामा नेपाल नजाओस् हाम्रो कामना हो प्रयास हो तर स्थिति त्यस्तै बढ्दै गयो भने पनि हामी पहिलेको भन्दा अलिक बेहतर अवस्थामा स्वास्थ्यका यो संरचनाहरू निर्माण गरेका छौँ र
त्यस्तो भयावह अवस्था आउन नसक्ने स्थिति एउटा बनाउन सकिन्छ बन्छ होला जस्तो मैले चाहिँ अब वीर अस्पतालको सर्जिकल भवन चाहिँ बनेको छ त्यसमा चाहिँ अब त्यसका लागि आवश्यक सामग्रीहरूको हिजो मात्रै सिनेटको बैठक थियो सिनेटको बैठकमा यस विषयमा पनि केही छलफल भएका छन् त्यति मात्रै होइन कि वीर अस्पतालको अर्को यो दुवाकोटमा बन्ने अस्पतालको लागि एउटा चाहिँ विचार के आयो भने यसो छुट्टै एउटा प्रोजेक्ट को निर्माण गरौँ जसले डिपिआर बनाउनेदेखि लिएर त्यसका सबै पक्षहरूमाथि विचार गरोस् प्रतिष्ठान आफैले पनि धेरै काम सायद कन्स्ट्रक्सन लगायतका कामहरू जो इन्जिनियरिङ विधा हो निर्माण भनेको इन्जिनियरिङ विधा हो त्यसलाई अलिकति सहज गर्नको लागि एउटा प्रोजेक्ट बनाएर अगाडि बढ्न सकिन्छ भने हिजो मात्रै पनि त्यसको सिनेटको बैठकमा म आफै पनि थिएँ र अन्तिममा म फेरि पनि आग्रह गर्न चाहन्छु सामान्य सभामुख महोदय माननीय सभामुख महोदय संसद अथवा सांसदजीहरूले प्रदेश सरकार स्थानीय तहका साथीहरूले निर्वाचित प्रतिनिधिहरूले स्वयं स्थानीय तहका प्रतिनिधिहरूले जुन राहतको कुरा गर्नुहुन्छ भने म त्यसबेला सङ्घीय मामला मन्त्रालयमा कार्य सम्हालेको थिएँ मलाई थाहा छ राहतको विषयमा वडा कार्यालयहरूले स्थानीय तहहरूले जुन प्रभावकारी ढङ्गले भूमिका निर्वाह गर्नुभयो बाहिरबाट आउने नेपालीहरूको पहिचान गर्ने तिनलाई आइसोलेसनमा राख्ने लगायतका काममा जुन उहाँहरूले गर्नुभयो त्यसको लागि सबैलाई धन्यवादको पात्र हुनुहुन्छ र मैले सुरुमै भने जुन व्यवस्था सङ्कटमा आफूलाई उचित काम लाग्छ त्यही हो त्यो व्यवस्था चाहिँ त्यहाँको उचित व्यवस्था हो र यही सङ्घीय प्रणाली यो COVID-19 सङ्कटमा प्रभावकारी ढङ्गले काम लाग्यो कसैले व्यक्तिगत मन परोस् नपरोस् तर सम्भवतः सङ्घीय प्रणाली नभएको भए यो महामारीबाट पार पाउन नेपालले गाह्रो थियो र यसले पनि यो सिस्टमलाई यो प्रणालीलाई फेरि पनि पुष्टि गरेको छ मलाई लाग्छ मोटामोटी मैले जवाब दिन सके होला सघाउँ म त धन्यवाद